अर्डरको नि कुरा बोध गर्नुपर्छ भन्ने कुरा छ संविधानको रूपमा गर्छु र स्थायी पूर्वाधार संविधानको कारण खोज्ने आवश्यक छ भनेरै छलफल सुरु गर्नुपर्छ भन्ने म मान्छु। यसले गर्दाखेरि केही भयहरू छन्, समावेशिता, संघीयता जस्ता कुराहरू नै घुम्ने हुन् कि भन्ने भएर छन्, त्यसलाई तपाईँहरूले आश्वस्त गर्नुपर्छ। अर्थात् संघीयता र समानुपातिक समावेशिता चाहिँ खुसीले त्यो सुरक्षित हुन्छ, नयाँ स्वरूपमा राजनीतिक स्थायित्वको आधार तय गर्ने गरी सुनिश्चित गरिन्छ भन्ने कुराबाट भएलाई सम्बोधन गरेर जानुपर्छ भन्ने मन लाग्छ। चुनौतीहरू छन् किनकि यो संविधान संशोधन गर्ने कुरा गरिरहँदाखेरि संविधान निर्माणका समयको द्वन्द्व र जटिलतालाई दिमागमा राखेरै गर्नुपर्छ। किनकि हामी एउटा संविधान सभामा सभा भएर अर्को संविधान सभामा एक प्रकारले भन्दाखेरि मानवीय सङ्कटलाई समेत सिरानी हालेर संविधान जारी गरिरहनु एक प्रकारले भूकम्पलाई आधार बनाएर हामी एक ठाउँ उभिरहनु भने त हाम्रा बिचमा चाहिँ मतान्तरहरू चाहिँ धेरै जटिल थियो। तर पनि हामीले मानवीय आवश्यकताको पक्षलाई सबै ध्यानमा राखेर चाहिँ सहमति जुटाएका हौँ भन्ने कुरालाई बिर्सनु हुँदैन भन्ने कुरा छ। संविधान संशोधन तिनवटा पार्टीले मात्रै गर्न हुन सक्ने विषय हो भन्दाखेरि होइन, उचित हुन्छ होइन, यो विषयमा पनि धेरै भ्रम पाल्नु होइन भन्ने मलाई लाग्छ। र हाम्रो संवैधानिक व्यवस्थाको हिसाबले पनि संविधान संशोधनसँग तिनवटा अङ्ग अपरिहार्य घाँसिएका छन्, राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा। त्यो प्रदेशका मामिलामा कुनै निर्णय गर्छौँ भने प्रदेश सभाकै पनि म्यान्डेट चाहिन्छ। त्यसर्थ हामीले चाहिँ अहिले प्रदेश आवश्यक छ छैन भन्ने कुराको बहस चाहिँ माथि गरेर चाहिँ यो टुङ्गिने, त्यसमा प्रदेश सभाकै सहमति चाहिन्छ। प्रदेश सभाले आफूलाई समाप्त पार्ने कुराको सहमति सजिलै दिन्छ भन्ने खालको कुरा नबुझ्छ। त्यसर्थमा हामीले तय गरेको संवैधानिक व्यवस्था के छ भन्ने बुझेरै छलफल बहस गर्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ। त्यो नबुझिकन चाहिँ सत्य रूपमा गरिने बहसहरूको कुनै अर्थ छैन, किन हाम्रो संविधानले के भनेको छ भन्ने कुरा भनेर बाहिर त हामी जानु सक्दैन। त्यो संविधान बनाउनलाई समय पक्रेर नै हामी अगाडि बढ्ने हो भन्ने कुरालाई बुझ्नु पर्दछ। र अहिले हामी दुई दलले गर्न खोजेको कुरा के हो भन्दाखेरि सीमित संशोधन नै हो, पुनरावलोकन समग्रतामा गरे पनि संशोधनको चाहिँ एउटा थ्रस्ट के हो त भन्दाखेरि राजनीतिक स्थायित्व हो। त्यसर्थमा राजनीतिक स्थायित्वलाई केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढौँ भन्ने खालको चाहिँ कुरा हो। यद्यपि छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा योभन्दा पनि फराकिलो हुन सक्ला, त्यो दलहरूले राजनीतिक रूपमा छलफल गर्दाखेरि फराकिलो पनि हुन सक्ला। तर म के ठान्दछु भन्दाखेरि चाहिँ अब यो कानुनबाट पनि स्थायित्व खोज्न सकिन्छ भन्ने कोण र संविधानबाट स्थायित्व खोज्ने कोणमा चाहिँ भिन्नता हुन्छ भन्ने मलाई लाग्छ। यदि हामी प्रत्यक्ष निर्वाचन प्रणालीतिर जाने हो भने थ्रेसहोल्डको विषयको बहस गर्नै पर्यो, किनकि थ्रेसहोल्ड भनेको समानुपातिक निर्वाचन प्रणालीसँग जोडिया छ। त्यस अर्थमा चाहिँ एकैचोटि दुईवटा विषय चाहिँ अब उठेर आउनु जरुरी छैन। यदि हामी मिश्रित चुनाव प्रणाली कायम गराएका छौँ, थ्रेसहोल्डको विषय आवश्यक छ। यदि हामी चाहिँ प्रत्यक्ष निर्वाचनतर्फ जान्छौँ भने थ्रेसहोल्डको विषय चाहिँ छलफलको विषयमा राख्नु आवश्यक पर्दैन। त्यसर्थमा हामी कस्तो प्रकारको निर्वाचन प्रणाली भन्ने कुराले थ्रेसहोल्डको विषयको छलफललाई निर्धारण गर्दछ भन्ने मन लाग्छ। त्यो हिसाबले सुरुवात गर्दछ। राष्ट्रिय सभा वास्तवमा राष्ट्रिय सभाको संहिताभित्र राष्ट्रिय सभाको परिकल्पना जुन रूपमा गरिएको थियो संहिता त्यसको ठिक विपरीत अभ्यासमा छ। अन्त राधेश्यामजीहरूले नि राष्ट्रिय सभाको चाहिँ एउटा चाहिँ इमेज निर्माण गर्नुभयो।
राष्ट्रिय सभाले चाहिँ गर्नुपर्ने कुरा के थियो भने प्रदेशहरूको हितको पैरवी गर्नु थाल्छ। राष्ट्रिय सभाले प्रदेशहरूको हितको पैरवी गर्दै गरेन। जे कुरा राष्ट्रिय सभाले गर्नुपर्ने हो त्यो कुरा राष्ट्रिय सभाले गर्दै गरेन। किनकि सङ्घीयतामा राष्ट्रिय सभा भनेको चाहिँ प्रदेशहरूको स्वार्थको रक्षाको एउटा संरचना संहिता। त्यही भएर हामीले अन्यत्र जनसङ्ख्याको आधारमा गरेका छौँ। राष्ट्रिय सभाको गठन चाहिँ समान सहभागिताको आधारमा गरेका छौँ। हरेक प्रदेशको आफ्नो विशेषता छ र त्यो विशेषताको रक्षा चाहिँ राष्ट्रिय सभाले गर्दछ भन्ने सिद्धान्तमा राष्ट्रिय सभा गठन भएको हो। तर त्यसको अभ्यास चाहिँ वास्तवमा भनिदियो भने अहिले सबभन्दा बढी चाहिँ प्रदेशप्रति नकारात्मक धारणा कसैमा छ भने त्यो राष्ट्रिय सभामै छ। यस अर्थमा हामीले राष्ट्रिय सभालाई प्रदेशको प्रभुत्व गर्ने, हितको प्रभुत्व गर्ने संरचनाका रूपमा चाहिँ स्थापित गर्नै सकेका छौँ। त्यस अर्थमा संविधानमा चाहिँ अभ्यासहरू चाहिँ सङ्गतिपूर्ण छैन। मैले तपाईँका बिचमा भन्न खोजेको कुरा के हो भन्दाखेरि संविधान निर्माताहरूले नै संविधानका बारेमा ज्यादा बुझेर चाहिँ त्यसलाई स्थापित गर्ने कुरामा बढी जोड गर्नुपर्ने। यद्यपि दोस्रो संविधान सभाबाट संविधान बनाउँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा म सहभागी छैन, बाहिरबाट गर्ने कुरा एउटा कुरा हो, तर चाहिँ प्रत्यक्ष सहभागिता नभएको कारणले गर्दाखेरि नैतिक रूपमा चाहिँ धेरै विषयसँग म जोडिया छैन। राष्ट्रिय सभाको अभ्यास पनि हाम्रो चाहिँ संहिता अनुकूल भएन भन्ने लाग्छ, संविधानको व्यवस्था अनुकूल भएन भन्ने लाग्छ। यो व्यवहारको चाहिँ समस्या हो। त्यसर्थ यो व्यवहारको समस्यालाई हल गर्ने कुरा व्यवहार सुधार गरे होला। संविधानले त छेक्या त होइन, हाम्रो आचरण र अभ्यासले समस्या उत्पन्न गरे हो भन्ने मलाई लाग्दछ। अर्को चाहिँ अब यो प्रदेशलाई प्रभावकारी बनाउने, निर्वाचन प्रणालीबाट प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ अब गभर्नर प्रत्यक्ष गरेर पनि अधिकार यही हुने हो भने त्यसको कुनै अभाव छैन। मैले बुझेको कुरा के हो भन्दाखेरि अधिकार नै सीमित अधिकार छ। सीमित अधिकारभित्र चाहिँ अब के गर्न सकिन्छ भन्ने खालको कुरा प्रदेश र सङ्घका बिचमा चाहिँ केन्द्रीय नेतृत्व प्रदेशप्रति चाहिँ उदार भइदियो भने केही गर्न सकिन्छ। जसै म चाहिँ मुख्यमन्त्री भएका समयमा मैले काम गर्दाखेरिको अवस्थामा चाहिँ मैले भन्दा केन्द्रले सहयोग गर्ने स्थिति थियो। त्यस अर्थमा एक वर्षमा मैले चाहिँ 700 किलोमिटर सडक पनि कालापत्री गरेँ, एक वर्षमा 40,000 घरमा धारा पनि जोडेँ, र तेस्रो वर्ष पुग्दाखेरि चाहिँ संरचना नभएको प्रदेशभित्र 60 पुल पनि निर्माण गर्न सक्षम बनाएँ प्रदेशलाई संरचना कलाकारीहरू, र शासकीय हिसाबले सुधारको कुराकानी गर्ने भने प्रदेशभित्र चाहिँ विकासको खर्च चाहिँ साधारण खर्चको तुलनामा चाहिँ मैले छोड्दासम्मको कुराकानी गर्नुहुन्छ भने 1/3 साधारण खर्च 2/3 विकास खर्च गरेर छोड्या। त्यस अर्थमा हामी विकास खर्चको जे कुरा गर्दैछौँ विकास खर्च गर्न सक्ने ठाउँ चाहिँ प्रदेश हो भन्ने कुरा स्थापित गरे हो। त्यति मात्रै होइन कि 0% बेरोजगार चाहिँ 70% पुँजीगत खर्च पनि गरे हो। त्यो चाहिँ तेस्रो कार्यकालमा भन्नुहुन्छ कि लुम्बिनी प्रदेशमा बेरोजगार मैले नेतृत्व गरेका दुवै मन्त्रालयका बेरोजगार 0 र पुँजीगत खर्च चाहिँ 70%। तेस्रो कार्यकालमा त्यो पनि बनाएको हो। तर त्यसका लागि केन्द्र सहयोगी थियो र त्यही कुरा सम्भव हुन्छ कि हुँदैन अरूका लागि भन्दाखेरि चाहिँ केन्द्र र प्रदेशका बिचमा त्यही प्रकारको अनुकूलता भएन भने सम्भव हुँदैन। त्यस अर्थमा मैले गरेँ अरूले पनि गर्न सक्छन् भन्ने भन्दिनँ म चाहिँ। त्यो अनुकूलता र आधार बन्न सक्नुपर्दछ त्यो कुरा चाहिँ तजबिजमा हुने कुरा होइन। संरचनागत हिसाबले, संवैधानिक हिसाबले, कानुनी हिसाबले भयो भने चाहिँ प्रदेशहरू प्रभावकारी हुन्छन् भन्ने मलाई लाग्छ। यसमा मेरो चाहिँ अहिले पनि भनाइ के छ भन्दाखेरि यो अनुसूचित 9B सन्दर्भमा मलाई चाहिँ एकजना बुद्धिजीवीले चाहिँ जो आर्थिक विज्ञका रूपमा परिचित हुनुहुन्छ एकपटक प्रदेशमा जाँदा के भन्नुभयो भन्दाखेरि बर्बादै हुन आँटेको थियो। हामीले थाहा पाएर चाहिँ अनुसूचित 9 चाहिँ केन्द्रको पनि अधिकारका रूपमा राख्या हुनाले मुलुक चाहिँ जोगियो भनेर भन्नु। त्यस अर्थमा चाहिँ के भएछ भन्ने कुरा थाहा पाइयो। अर्थात् यो चाहिँ आर्थिक कोणबाट हेर्नेहरूले केन्द्रीकृत शासनको पैरवी गरे,
त्यसबाट नीति निर्माताहरू प्रभावित भयो। टाढा त भन्दै भने उहाँको तर्कलाई विश्वास गर्ने हो भने किन यसो भएछ भन्नु भन्दाखेरि चाहिँ मुलुकको अर्थतन्त्रलाई चाहिँ सबल बनाउनका लागि केन्द्रीय बल केन्द्र बलियो चाहिन्छ भन्ने मान्यता चाहिँ त्यहाँ स्थापित भएछ। तर सामाजिक न्यायको दृष्टिकोणले स्वाभाविक रूपमा हामी संहितामा गएका हौँ भने अब प्रदेश चाहिँ अधिकार सम्पन्नमा बनाउने कुरा जुन हिसाबले सोचेका थियौँ त्यो कुरा चाहिँ यथावत राख्नु पर्दथ्यो भन्ने मन लाग्दछ। अब अहिले हामी चाहिँ यी सबै कुराहरूका सन्दर्भमा छलफल गरिरहँदाखेरि मलाई के लाग्दछ भन्दाखेरि प्रदेश किन कमजोर भयो भन्ने कुरा राजनीतिक रूपमा पनि कमजोर भएको छ। त्यो के कारणले भन्दाखेरि चाहिँ यो हामीले राजनीतिक दल सम्बन्धी कानुन बनायौँ नि, राजनीतिक दल सम्बन्धी कानुन चाहिँ प्रदेशको विरुद्ध विपक्षमा छ। त्यो त एउटा चिजले मात्रै समस्या गरेर त छैन, जसो कि अब जहाँ संघीयता भएका मुलुकहरू छन् त्यहाँ दल विभाजनको अधिकार प्रदेशलाई पनि दिया हुन्छ, नेपालमा छैन। दल विभाजनको अधिकार केन्द्रलाई मात्रै छ, त्यसो अर्थमा त्यहाँ आन्तरिक लोकतन्त्र प्रदेशभित्र सधैँ छैन। त्यसो अर्थमा किन निर्भर छ भन्दाखेरि चाहिँ केन्द्रप्रति अधिकार जति केन्द्रमा दिएपछि प्रदेशले के अभ्यास गर्छ, त्यस अर्थमा न चाहिँ दलका सदस्यले मुख्यमन्त्रीलाई चुनौती दिन सक्छ न मुख्यमन्त्रीले दलका सदस्यलाई फकाइरहनु पर्ने आवश्यकता छ, किनकि सबै चिज केन्द्रसँग निर्भर हुने भएपछि त्यस अर्थमा कानुन पनि समस्याग्रस्त छ भन्ने मन लाग्छ। त्यो हिसाबले पनि हामीले सोच्नुपर्छ भन्ने मन लाग्छ होइन। अर्को चाहिँ प्रदेशको व्हिपलाई हाम्रो अदालतले मान्यता दिएको छ भन्नु, व्हिपद्वारा कारवाही गर्ने विषय चाहिँ अब केन्द्रको पदाधिकारीले चाहिँ सिफारिस गर्यो भने मात्रै व्हिप लागू हुन्छ नत्र हुँदैन। त्यो पनि हाम्रो चाहिँ राजनीतिक दल सम्बन्धी कानुनको प्रबन्ध हो। त्यस अर्थमा प्रदेशको नेतृत्व किन प्रभावकारी छैन भने अधिकारै छैन त के प्रभाव पनि हुन्छ। त्यस अर्थमा चाहिँ कानुनमा पनि समस्या छन्, संवैधानिक प्रबन्धमा पनि केही समस्याहरू छन् यदि प्रदेशलाई प्रभावकारी बनाउने हो भने भन्ने लाग्छ। त्यस अर्थमा चाहिँ अब कसरी जाने भन्ने प्रश्नमा मैले यी समस्या राखिसकेपछि यति मात्रै भन्छु कि मूल कुरा त राजनीतिक दलको एक प्रकारको सहमति पहिलो शर्त हो भन्ने मलाई लाग्छ। राजनीतिक दलहरूको बिचको सहमति बिना त विज्ञसँग बनाए पनि बौद्धिक सफल गरे पनि त्यसले खास सार्थकता प्राप्त गर्न सक्दैन भन्ने मलाई लाग्छ। राजनीतिक दलहरूका बिचमा चाहिँ अब मूलत संविधानका पक्षधर दलहरूका बिचमा यो विषयमा चाहिँ छलफल आवश्यक होला भन्ने मलाई लाग्छ। अहिले चाहिँ तत्काल सत्ताबाट बाहिरिनु परेका कारणले प्रचण्डित रूपले यो विषयमा छलफल गर्न तयार हुन्छ जस्तो लाग्दैन। त्यही भएर मैले चाहिँ उहाँलाई तयार गर्नका लागि एक डेढ वर्ष त लाग्ला भन्ने टिप्पणी गरेका छु मैले, किनकि अब अहिले पनि उहाँ छ महिनाभित्र फेरि आउन सकिन्छ भनेर अपेक्षा राख्नु भएको छ। त्यो पनि सम्भव छैन भनेपछि बरु बल्ल चाहिँ नेचुरल कोर्समा जाने कुरा होला भन्ने मलाई लाग्छ होइन। किन मान्छेले चाहिँ सत्ता परिवर्तनको आकाङ्क्षा राखुन्जेलसम्म चाहिँ राष्ट्रिय समस्यामा बहस गर्नु खोज्छ जस्तो लाग्दैन। यो हाम्रो मनोविज्ञानको कुरा हो। त्यस अर्थमा मैले तुरुन्तै चाहेर राजनीतिक सहमति प्राप्त हुन्छ भन्ने पनि ठानेको छैन मैले, तर आवश्यक छ, चुनौती छन्। त्यो त बेग्लै विषय भयो होइन, त्यो त प्रत्यक्ष रूपमा उहाँसँग जोडिया विषय भएको कारणले गर्दाखेरि त्यसलाई त्यो रूपमा हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। धन्यवाद।